अभिन्न अङ्गमा बसेको राष्ट्रको अभिन्न अङ्गमा बसेको व्यक्ति जानु भनेको दुःखद घटना पनि हो। यो कहिले 7 लाख कहाँबाट आयो यो नेपालका जनताहरूसँग 7 लाख कसरी भयो अनि कहिले गएर 4/12 केस गर्नु हुँदैन भनेर त्यस्ता प्रहार गर्नुभयो। अन्तर्राष्ट्रिय जगतबाट हामी कहाँ भएको डिपोजिट डलरहरू हामीसँग पर्याप्त मात्रामा छैनन्। गभर्नरले देशद्रोहीको भूमिका खेल्दिनु भयो। देशद्रोहीको भूमिका होइन, देशमा भएको आर्थिक क्रान्ति गर्न पर्ने ठाउँमा आर्थिक समाप्त गर्ने अर्थमन्त्री भनेको त तपाईँको एउटा त के भने लट्ठी हो। 33 ग्राम सुन, 33 तोला सुन, 33 किलो सुन भनेका छन्। 33 क्विन्टल सुन र 33 टन सुन ल्याउँदाको चाहिँ नि त्यो भूमिकाहरू खेल्दैनन्। देख्दा देख्दै नदेखेको जस्तो लाग्छ। हावा नचलिकन पात चाहिँ अवश्य हलिँदैन। अब उहाँ पुनर्बहाली हुनु भनेको त देशद्रोही केसमा पनि जान सक्नुहुन्छ। हामीले डाकेर ल्याएको क्रिप्टो करेन्सीवालाले सबै पैसा डलर जति पनि उनीहरूले लैसके। देश कसरी टाट पल्ट्यो, पैसा कहाँ गयो भन्ने छ क्या। बताइदिनुहोस् त यो पैसा कुन कुन कारणले नेपालको आर्थिक रूपमा यसरी टाट पल्ट्यो, देश आर्थिक रूपमा खोक्रो भयो, बताइदिनुहोस् त। न्यायपालिकालाई पनि यो न्यायपालिका भनेको चाहिँ राजनीतिक दल भनेको छ। प्राइम मिनिस्टर पनि चेन्ज गर्ने, प्राइम मिनिस्टर चुनावै गर्न पनि नपर्ने। उनले नि मैले यो देशको 3 करोड जनताको सट्टामा मैले एउटैले भोट हाल्दा नि हुन्छ भन्ने भइसक्यो भने यो नोट हराउनु र देशमा चाहिँ क्राइसिस ल्याउनुमा यो 3टा निकाय भरपर्दो जिम्मेवारी लिनुपर्छ। होइन तपाईँले चाहिँ तपाईँ कसरी डर लाग्दैन तपाईँलाई? उनीहरू त अझै पनि तपाईँको फलानु निकायमा मेरो मान्छे हुनुपर्छ। अध्यक्षजीले भन्दै हुनुहुन्छ राष्ट्रिय ब्याङ्कमा त गभर्नर त मेरो नियुक्ति हुनुपर्छ, यो मेरो वादा हो। 500 लेखेको र 1000 लेखेको नोटको 70 बनाएर राखेका छन् गोदाम गराएर नेताहरूले। अनि ती नेताहरूले खाने दुधलाई चाहिँ कहीँ केही पोइजन्स घाँस पर्छ कि पोइजन्स कसैले घाँसमा छिटिदिन्छ कि भनेर सुरक्षासँग राख्छन्। मलाई राज्य लगाएर पनि पहिला पनि म सिद्धिएकै हुँ। पहिलाका राजनीतिक दल भन्दा पनि अहिले त तपाईँको यस्तो भ्रष्ट भयो कि आजसम्म दैनिक वर्षै पछि पैसा छापिएको छ। त्यो नोट कहाँ गयो त? अरू थप मुलुक टाट पल्टिने स्थिति हुँदैन? प्रतिपक्ष तपाईँको कुनै पनि प्रतिपक्ष प्रतिकार गर्ने व्यक्तिले तपाईँको विषयमा तितो खण्ड नै गर्छ नि। त्यो 500 र 1000 को नोट सिज गर्ने बित्तिकै भारत त अहिले त तपाईँको अमेरिका सरहको टक्कर पुग्ने हो नि। दिनभरि युद्ध गरे जस्तो गर्छ, बेलुका भएपछि एकै ठाउँमा बसेर खान्छन्। यिनलाई पनि रावणै जस्तो जन्म दिए पनि लङ्काकै रावण जस्तो जनतालाई माया गर्ने रावण चाहिँ जन्म दिए भए त हुन्थ्यो। तर तपाईँको कोखबाट किन यस्तो चाहिँ कंस उत्पत्ति गरिदियो? मै खाऊँ मै लाऊँ सुख शैलवा मोज म गरूँ, मै बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू। उहाँको चाहिँ अर्थतन्त्रको उहाँको असक्षम भनेर जनताले औँलोनी अवस्थामा पुगिसके अवस्थामा उहाँले चाहिँ नि देशमा अन्तर्राष्ट्रिय जगतको डलरहरू छँदै छैन भनिनु। विविध आर्थिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आर्थिक विश्लेषक नानीबाबु खरेल हामीसँग हुनुहुन्छ। खरेल सर, स्वागत छ यहाँलाई। यहाँलाई र यहाँको संस्थालाई, यहाँका साथीहरूलाई पनि मेरो चाहिँ नमन छ। पछिल्लो समय गभर्नर निलम्बन भइसकेपछि, सरकारले निलम्बन गरिसकेपछि एउटा खालको तरङ्ग पैदा भएको छ। आर्थिक रूपमा मुलुक टाट पल्टिँदै गएको छ। त्यही बेला गभर्नरमाथि कारबाही गरिएको छ। यो शुभ सङ्केत होइन, यो गम्भीर किसिमको स्थिति हो भन्ने एक थरी राजनीतिक वृत्तमा चर्चा भइरहेका बेला तपाईहरू आर्थिक क्षेत्रमा काम गर्ने, आर्थिक विश्लेषण गर्ने र पुँजी बजारमै समय खर्च गर्ने, पुँजी बजारमै लगानी गर्ने लगानीकर्ताहरू र आर्थिक मामलाका जानकारहरू चाहिँ गभर्नरलाई निलम्बन गरेर सरकारले ठिक गरौँ भनेर खुसी व्यक्त गर्नुभएको छ। ठिक्क मिलेन नि त राजनीतिक तर्क र तपाईहरूले गरेको आर्थिक तर्क ठ्याक्कै मिलेन। तपाईहरू किन खुसी हुनुहुन्छ गभर्नर हटाएको विषयमा र सरकारले यो सही निर्णय गर्यो भनेर किन भन्दै हुनुहुन्छ, बताइदिनुहोस् त। गभर्नर जाँदा जाँदैको अवस्थामा हामी चिन्तित पनि छौँ। एक प्रकारले अलिकता खुसी जस्तो पनि व्यक्त भएको छ। किनभने अभिन्न अङ्गमा बसेको राष्ट्रको अभिन्न अङ्गमा बसेको व्यक्ति जानु भनेको दुःखद घटना पनि हो। यो र दुःखद सँगसँगै सुखद पनि घटना पनि छ। किनभने उहाँले चाहिँ त्यस्ता विज्ञप्तिहरू जारी गर्नु हुँदैन थियो कि मेरो देशमा चाहिँ नि अन्तर्राष्ट्रिय डलर रकमहरू चाहिँ मसँग टाट पल्ट्यो, हामीसँग छैन, फलानु देश जस्तै अब चाहिँ यो क्राइसिसमा गइसक्यो भनेर अन्तर्राष्ट्रिय जगतलाई पनि उहाँले मिडिया थ्रुद्वारा उहाँले जानकारी गर्नुभयो। आज भारतका प्रत्येक मिडियाले नेपाल त फलानु देशभन्दा त्योभन्दा पनि गए गुज्रेको भयो भनेर त्यस्ता चर्चा पर्चा गर्न थाले। हामीरै देशमा बसेर हामीरै देशका जनताबाट नुन पानी खाएर हाम्रो देशको अर्थतन्त्रको पनि मेरुदण्डमा बसेर महाप्रसाद अधिकारीजी गभर्नर पनि बन्नुभयो। गभर्नर बन्दा बन्दै उहाँले चाहिँ देशको चाहिँ कार्य यो अर्थतन्त्रको कम्पनी सचिव जस्तो भएर बस्नुभएको व्यक्ति एउटा अर्थमन्त्रीसँग चाहिँ भलादी कुसारी गर्न नसकेर मनमुटाव गरेर
देशलाई चाहिँ द्वन्द्वमा धकेलिएर देशको अर्थतन्त्रलाई कोल्याप्स बनाएर आज ब्याङ्कहरू चल्न नसक्ने अवस्था, धराशायी बन्ने अवस्थामा पब्लिकले राखेको पैसा पनि निकाल्न नसक्ने अवस्था र पब्लिकले कुनै किसिमको व्यवसाय गर्छु भन्दा ऋण खान पनि नसक्ने अवस्था पुगेकोले गर्दा यी व्यक्ति सक्षम जस्तो लागेको थियो। 23-24 वर्ष चाहिँ उहाँले राष्ट्र ब्याङ्कमा सेवा पनि गर्नुभयो। अन्तिममा गएर जाँदै उहाँले चाहिँ नि मञ्चरो प्रहार गर्नुभयो। त्यसमा पनि सेयर बजारप्रति त उहाँले बमै प्रहार गर्नुभयो। शक्तिशाली बम कहाँबाट किनेर राख्नु भएको थियो त्यस्ता बम प्रहार गर्नुभयो। कहिले पब्लिकसँग चाहिँ नि काला धन बनाएका छन्, कहिले सेता धन बनाएका छन्, कहिले यो 4/12को केस ल्याएका छन्, कहिले चाहिँ तपाईँको विभिन्न किसिमको काम गरेका छन्। उहाँले आफ्नो कार्यकालमा त कस्तो भन्नुपर्छ भने म सक्षम बन्नको लागिमा मेरा विभिन्न निकाय छन्, यो सेयर बजारमा चाहिँ आज किन उतार चढाव भयो, किन माथि गयो, किन तल झर्दैछ, आज चाहिँ एकदम क्राइसिस गयो भने रुवा छन् जनताहरू, ती जनतालाई ऋण त दिनु भएन। म त राष्ट्र ब्याङ्कको चाहिँ एउटा चाहिँ सिनियर चाहिँ नि व्यक्ति, राष्ट्र ब्याङ्कको हुनहार व्यक्ति, राष्ट्र ब्याङ्कमा धेरै लामो समयदेखिको काम गरेर आएको अनुभवी व्यक्ति भनेर धेरै खुसी व्यक्त गरेका थिए शेयरधनीहरूले। आज गएर ती शेयरधनीहरूलाई उहाँलाई दुखित बनाएर, दुखितमा पनि कस्तो दुखित बनाउनु भने आँखाबाट पनि आँसु सिद्धेर रगत बग्ने अवस्थामा पनि उहाँले चाहिँ अझै वञ्चरो प्रहार गरेर कहिले 7 लाख कहाँबाट आयो, यो नेपालका जनताहरूसँग 7 लाख कसरी भयो भन्नुभयो। उहाँलाई मैले त्यसका पनि जवाफ पनि उहाँले बिचमा पनि दिएको थिएँ हैन। अनि कहिले गएर 4/12को केस गर्नु हुँदैन भनेर त्यस्ता प्रहार गर्नुभयो। यस्ता विभिन्न प्रहार गर्दा अहिले अर्थतन्त्रमा चाहिँ तनाव अवस्थामा उहाँले मोडमा ल्याइदिनु भयो। त्यो मोड कस्तो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय जगतबाट हामी कहाँ भएको डिपोजिट डलरहरू हामीसँग पर्याप्त मात्रामा छैनन्, पर्याप्त मात्रामा होइन छँदै छैन भनेर उहाँले भन्नुभयो। रकम पनि हामीसँग छँदै छैन भन्नुभयो। हाम्रो देशमा 500 र 1000 को नोट उत्पादन कति गर्यो कुन मितिबाट र विदेशबाट कति डलर हामी कहाँ आयात भयो, त्यो डलर कुन रूपले केमा सदुपयोग गर्नुभयो उहाँले र उहाँले आफैले भ्रष्ट गरेर मेरो देशमा चाहिँ आज यस्तो टाट पल्टिदिन्छ भनेर भन्नुहुन्छ भने उहाँलाई त मैले त अहिले जाँदै हाम्रो गभर्नरलाई सम्मान दिएको थिएँ, अभिभावक भनेर सम्बोधन गरेको थिएँ, राष्ट्र नायक भनेर सम्बोधन गरेको थिएँ, अर्थमन्त्रीको पनि सल्लाहकार पनि सिनियर सल्लाहकार, अर्थमन्त्री भन्दा 2 स्टेप माथि भनेको थिएँ। अर्थमन्त्री त बिचरा हिजो जङ्गलमा बसेर युद्ध गरेर मरेको भए मरै हुन्थे, बाँचेका थिए र आज आएर यस युद्धबाट आएर सरकारमा चाहिँ दोहन गर्न सकेका छन्, राज्यमा अर्थमन्त्री बन्न पाएछन्। हिजो ऊर्जामा नि बन्न पाए, खुसी नै व्यक्त गरेका थिए जनतासँग। आज अर्थतन्त्रमा आएपछि उहाँको चाहिँ अर्थतन्त्रको उहाँको असक्षम भनेर जनताले औँल्याउने अवस्थामा पुगिसकेको अवस्थामा उहाँले चाहिँ देशमा अन्तर्राष्ट्रिय जगतको डलरहरू छँदै छैन भनिदिनु, देशमा हामीले उत्पादन गरेको नगदै रकमै छँदै छैन भनिदिनु भनेको यो कतिसम्मको सक्षम छ र असक्षम छ। त्यसले गर्दामा त्यो मात्रै हुँदै मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि त्यो देश क्राइसिस जाने बित्तिकै त्योभन्दा नि बेहतर तरिकाले क्राइसिस जान लाग्यो, गइसक्यो जस्तो लागेको छ मलाई त, धन्य गए पनि हो भनेर त्यस्तो भन्नुहुन्छ भने उहाँ त एउटा मान्छेले भन्न नहुने शब्द भन्दा देशद्रोही जस्तो शब्द बोलिदिनु भयो उहाँले। गभर्नरले देशद्रोहीको भूमिका खेलिदिनु भयो। द्रोहीको भूमिका होइन, देशमा भएको आर्थिक क्रान्ति गर्न पर्ने ठाउँमा आर्थिक समाप्त गर्ने, डढेलो नै लगाउने गोदाममा पैसा राखेर डढाएकै सरह गरिदिने भएपछि न अन्तर्राष्ट्रिय जगतको डलर छ, न हाम्रो देशमा उत्पादन गरेको 500 र 1000 को नोट छ। त्यसैले गर्दा जाँदै मैले के भन्छु भने उहाँलाई तपाईलाई त यही जनताको श्राप परेर हो कि जनताको आँसु पुस्न नसकेर तपाईँ निलम्बनमा पर्नुभयो। तपाईँले अब म फेरि पुनः बहाली हुन पाऊँ भन्नुभयो भने तपाईँलाई यही जनताको कटघरामा उभ्याउँछन् होला सायद। खरेलजी यो ठ्याक्कै जनताको कटघरामा उभ्याउने तपाईँले जुन तर्क गर्नुभयो यो एउटा पाटो छ। जस्तो सेयर मार्केटबारे उहाँले सेयर मार्केटमा बम्बार्डिङ गर्नुभयो, उहाँले चाहिँ ध्वस्त गर्नेतिर लाग्नुभयो, अन्तर्राष्ट्रिय रूपमा नेपाल टाट पल्ट्यो भनेर प्रचार गर्नुभयो। त्यसकारण उहाँको गैर जिम्मेदारी र अराष्ट्रिय भूमिकाका कारणले पनि उहाँलाई निलम्बन गर्नु जरुरी थियो भन्ने तपाईँको कुरा रह्यो। तर यसका पछाडि अर्को कुरा पनि उठेको छ कि नेपालका नेताहरू विशेषतः वामपन्थी पृष्ठभूमिका, त्यसमा पनि माओवादी पृष्ठभूमिका नेताहरूको कालो पैसा नेपाल ल्याउने प्रक्रियामा त्यसको पारदर्शिता खोज्दाखेरि उहाँमाथि यो गरियो भन्ने अर्को पाटो पनि छ। यो कालो धन ल्याउने, यसमा 40 करोडको अहिले चर्चा पनि छ। त्यो कालो धन ल्याउने ओसार पसार गर्ने धन्दामा गभर्नरले साथ नदिएपछि यस्तो कुरा भएको हो भन्ने तर्क पनि छ। यो पाटोलाई तपाईँ कसरी हेर्नुहुन्छ बताउनुहोस् त। अब त मैले अहिले भर्खरै भने नि यसको पाटो त धेरै गहिरो पाटो छ, कोट्याउँदै जाँदा तपाईँको समयले धान्न सक्नुहुन्न। त्यसले गर्दामा यो पाटोको सुरुवात गर्नु भनेको क्रिप्टो करेन्सी पहिला गभर्नरकै पालामा
उहाँहरूकै सल्लाहबाट राजनीतिक दललाई पनि सपोर्टिङ गराएर राजनीतिक दलबाट पनि हामीले राख्ने पैसाहरूलाई कन्ट्रोलभन्दा बाहिर पैसा हामीसँग थुपारिसक्यौँ, ब्याङ्कहरूसँग टाट पल्टिसक्यो, देश तपाईँको अवस्था नाजुक परिसक्यो, के गर्ने भनेर उहाँहरूकै सल्लाह बमोजिम गरेको। अर्थतन्त्रको सल्लाहकार भनेको त गभर्नर हुन्छ। अर्थमन्त्री भनेको त तपाईँको एउटा त के भने लट्ठी हो। अर्थमन्त्री भनेको एउटा लट्ठी किन भन्छु भने मैलेदेखि गभर्नर भनेको त राष्ट्रको ढुकुटी, पैसालाई कसरी सञ्चयित गर्नुपर्छ, जनतालाई कसरी पैसालाई फ्लो गर्नु दिनुपर्छ, कसरी मुठीमा कसनुपर्छ भन्ने किसिमको क्यापेसिटी भएको व्यक्तिलाई मात्रै राष्ट्र ब्याङ्कको गभर्नरमा बस्नुपर्ने। त्यही पारदर्शिता गर्न खोज्दा उहाँलाई यसो गरियो भन्ने क्रिप्टो करेन्सी थ्रुद्वारा आयात र निर्यात गर्ने योजना बनाउँदै त्योभन्दा पनि चतुरोपन गरेर उहाँबाट चाहिँ 40 करोड डलर चाहिँ आयो भनेर यहाँ भनेका छन्। त्यस्ता 40 करोड होइन, अरबको डलरहरू आइरहने बेला भइरहेछ। त्यो मैले अस्ति एउटा मैले जानकारी पनि गराएको थिएँ। 33 ग्राम सुन, 33 तोला सुन, 33 किलो सुन भनेका छन्। 33 क्विन्टल सुन र 33 टन सुन ल्याउँदाको चाहिँ नि त्यो भूमिकाहरू खेल्दैनन्, देख्दै नदेखेको जस्तो लाग्छ उहाँहरूलाई। त्यो फलामका टुक्राहरू कबाडीहरू ओसार पसार गरे जस्तो उहाँहरूको नजरमा हुन्छ भने 33 ग्राम सुन र 33 तोला सुन र 33 किलो सुनसम्मको उहाँले चाहिँ नि नजर पुर्याउनुहुन्छ। क्विन्टल र टनको चाहिँ उहाँले पुर्याउँदैन भने जस्तै आज यो 33 ग्राम सुनको मूल्याङ्कन बराबरको त्यो 40 करोड पैसा हो यहाँहरूको नजरमा। त्यसले गर्दा यो देशको डलरै त गायब गर्न सक्ने भनेपछि अन्तर्राष्ट्रिय विभिन्न देशबाट आयात गरेका पैसाहरू, रिजर्भ ब्याङ्कमा राख्नुपर्ने रकमहरू, रिजर्भ ब्याङ्कमा पैसा राष्ट्र ब्याङ्कमा राख्नुपर्ने पैसाहरू आज ब्याङ्कले चलायमान गर्न नसक्ने अवस्था पुर्याउनुको देनको हात कसको छ भन्दाखेरिमा गभर्नरको छ। गभर्नरले अर्थमन्त्रीले झिक्छु भन्ने बित्तिकै झिक्न पाउँछ, त्यहाँ कानुनभन्दा बाहिर रहन पाउँछ। अब अर्थमन्त्री त जङ्गलबाट युद्ध गरेर आएका, उनलाई त पैसा कति हुँदा नि पुग्दैन होला, तिनका चाहिँ संरक्षकहरूलाई पनि पुग्दैन होला। हाम्रो देशका अभिभावक भने सबै चाहिँ कस्ता पनि यी त तपाईँको देशमा रहेका 3 करोड जनतालाई नै खाउँ सिध्याउँ भन्ने खालका छन्। तर त्यसको कन्ट्रोल गर्नुपर्ने व्यक्ति भनेको त गभर्नर हुन्। गभर्नरले यसको विधानअनुसार हुँदैन। यदि तपाईँले यसलाई जबरजस्ती गर्नुहुन्छ, यो अन्तर्राष्ट्रिय जगतका रकमलाई सञ्चित गर्न सक्नु भएन भने हाम्रो देश टाट पल्टिन सक्छ। देश मेरो कार्यकालमा टाट पल्टिन दिन मिल्दैन। यही भन्दा कारबाही गरियो भन्ने छ अहिले भनेर उहाँले त्यो भन्न खोजेन। उहाँले घुमाउरो पारामा त्यो खेल खेल्नु खोज्नु भएको। उहाँलाई नै आरोप लगाएको छ कि 25% कमिसन माग्यो भनेर पनि भनेको छ। राष्ट्र ब्याङ्कका कर्मचारीले 25% कमिसनमा आयो यो 40 करोड अमेरिकी डलर ल्याउँदाखेरि भनेको छ। मैले पारदर्शी ल्याएको छु भनेर त्यो केटाले पनि बोलेको मैले कुनै न्युजबाट पनि सुनेको छु। मसँग 40% किन तिर्ने मलाई कहाँ लानुपर्छ, अख्तियारमा लान्छ कि कहाँ लान्छ भन्दा अख्तियारमा लाँदा पनि यो कागजै पुरा पुगेन भनेर अख्तियारले फर्काइदियो। म अर्को पेपर बनाइदिन्छु भन्यो भनेर पनि आएको छ न्युजमा। तर के छ भने मिलो महत्त्व नभइकन हावा नचलिकन पात चाहिँ अवश्य हल्लिँदैन। अटोमेटिक रुखको पात हल्लिन हावै चलिनुपर्छ। त्यसले गर्दा यसमा सरासर दोष चाहिँ किन जान्छ भने भ्रष्ट गरेको छन् हाम्रो अर्थमन्त्रीले, अरू निकायले गरेको छ भने नि हाम्रो निकाय भनेको त पारदर्शी देखाउने निकाय भनेको त गभर्नर महाप्रसाद अधिकारीजी हुनुहुन्थ्यो भने त्यस्ता उहाँको त्रुटिहरू त सेयर बजारमा नि पटक वज्र प्रहार गर्नुभयो, सेयर 50 लाख सेयर धनीको रुवावासी गर्नुभयो। निकायहरू छन् भनेका छन्, ती निकायहरूबाट कमिसन खानुभयो। उहाँले कमिसनमा चुरुलमा डुब्दा पापको नर्गमा बसेपछि आज त्यो पाप करायो उहाँलाई। त्यो पाप कराले गर्दा उहाँलाई चाहिँ नि प्राइम मिनिस्टरकै हातबाट नै निलम्बन भएको, निलम्बन सरह भएको। भनेपछि यो राम्रो काम भयो, निलम्बन अनिवार्य थियो, राम्रो भयो भन्ने तपाईँको तर्क हो। अहिलेसम्म हाम्रो काङ्ग्रेसबाट चाहिँ आउनुभएका प्राइम मिनिस्टरले धेरै राम्रो गर्नुहोला भनेको निराश अवस्थामा जनताहरू थिए। आज चाहिँ यी गभर्नरलाई निलम्बन गर्नु भनेको एकदम सुझबुझ तरिकाले निलम्बन गरेका हुन्। यिनले अब अझै बठ्याइपन गर्नुभयो भनेदेखि यिनलाई अझ ठुलो नराम्रो नोक्सान हुनसक्छ। तिनले बठ्याइ काम नगरून्, यही मेरो चाहिँ भनाइ छ। खरेलजी यो एउटा पाटो हो, तर अब उनलाई फेरि पुनर्बहाली गर्नुपर्छ भनेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भनिराखेको छ। यही गभर्नर महाप्रसाद अधिकारी नै नेकपा एमालेलाई चाहिएको छ अहिले, किन? अब उहाँ पुनर्बहाली हुनु भनेको त देशद्रोही केसमा पनि जान सक्नुहुन्छ। उहाँ देशद्रोही केसहरूको चाहिँ शब्दहरू उहाँले बोल्नुभएको छ। किनभने फलानु देश जस्तै देश सिद्धियो भन्नुको मतलब के छ भने हाम्रो देशमा रहेको चाहिँ रकमहरू सबै अन्तर्राष्ट्रिय जगतमा पुगिसके। हामीले डाकेर ल्याएको क्रिप्टो करेन्सीवालाले सबै पैसा डलर जति चाहिँ उनीहरूले लगिसके। किनभने नेपाली नोट लान मानेनन्, यी डलर लगिसके। बाँकी रहेको 1000को नोट र 500को नोट लान हामी सक्दैनौँ, डलरमा सटाइ गरेर लाने हो। डलर जति हामीले सिध्यायौँ, अब हामीले चाहिँ छैन कहाँबाट डलर ल्याउँछौँ भनेर भनेपछि अब यो देश त चाहिँ तहस नहस भयो भनेर फलानु देश सरको तुलना गर्नुभएपछि उहाँ त देशको
दुश्मन जस्तो हुनुभयो, देशद्रोही हुनुभयो भन्ने हामी जनताले नबुझ्या जनताले पनि त्यहाँ बुझ्यौँ। तर त्यो बुझ्ने व्यक्ति हामीले अभिभावक बनाएर पठाएको थियौँ। अहिले प्रधानमन्त्रीले पारदर्शी तरिकाले छानबिन गर्दाखेरिमा त यो त चाहिँ देशद्रोही सरक रहेछ, तत्काल मेरै कर्मचारी हो, मैले देशद्रोही केसमा चाहिँ नहालौँ तर निलम्बन मात्रै गरौँ भनेर उहाँले निलम्बन गरे। अब त्यसभन्दा पनि कोट्याउनु उहाँले थाल्नुभयो भने प्रतिपक्षको भूमिका त हिजो चाहिँ काङ्ग्रेसले पनि प्रतिपक्षको भूमिकामा नहुने कामलाई पनि बोक्न खोजिया थिए। प्रतिपक्षले त चाहिँ नि हिजो फलानु 7जना मान्छेलाई मारेको, फलानुले 17,000 मान्छे मारेको भनेका छन्। शक्तिमा पुगेपछि त्यता 17,000 मारे पनि, 5,000 मारे पनि, 1,000 मारे पनि उनीहरूलाई केही हुने छैन। हामीले एउटा ढुङ्गा हानेर कसैको ढुङ्गाले औँलोमा चोट लागेर औँलो मर्क्यो भाँचियो भने अङ्गभङ्ग छेदविच्छेद ज्यान मारा केसमा हामीलाई जेल जान्छ, सके 20 वर्ष जेल काट्नुपर्छ। तर यहाँ चाहिँ 20,000 मारे पनि जेल काट्नु पर्दैन, देशद्रोही केस भए पनि उहाँहरूले जेल जानु पर्दैन। त्यसले गर्दा महाप्रसादजीले यो सजाय पाएको सही समयमा सही तरिकाले यो एउटा काङ्ग्रेसले गरेको निर्णय एकदम पारदर्शी छ भन्ने मेरो मनमा लाग्छ। यो एउटा पाटो हो। अर्को पाटो देश कसरी टाट पल्ट्यो, पैसा कहाँ गयो भन्ने छ क्या। एउटा त क्रिप्टो करेन्सी, अर्को तपाईँले भन्नुभएको थियो गोदाम पैसा लुकाइएको छ, मेरो ज्यानको खतरा हुने भयो, त्यस कारणले मात्रै मैले भन्न सकिनँ, नत्र भने म त्यो गोदाममा पुर्याइदिन्थेँ मान्छे भनेर तपाईँले अभिव्यक्ति पनि दिनुभएको छ। यति धेरै गहिरो ढङ्गले तपाईँले यो करप्सनलाई र यो पैसाको यो टाटपल्टाइको कारणबारे तपाईँले अध्ययन गर्नुभएको छ। बताइदिनुहोस् त यो पैसा कुन कारणले नेपालको आर्थिक रूपमा यसरी टाटपल्ट्यो, देश आर्थिक रूपमा खोक्रो भयो, बताइदिनुहोस् त। 2 मिनट समय लिएरै म कुरा गर्छु है त। मैले प्रुफ समेत म बताउन चाहन्छु, किनभने आज तपाईँको 27वटा वाणिज्य ब्याङ्कहरू छन्, विकास ब्याङ्क त्यति नै छन्, फाइनेन्स त्यतिकै छन्, माइक्रो फाइनेन्स त्यतिकै छन्, सहकारीहरू त्यतिकै छन्। आज कुनै पनि संस्थामा पैसा टाट पल्ट्यो भन्ने किसिमको छ। ती कति उत्पादन गरेर त राज्यले 500 र 1000को नोट किन टाट पल्ट्यो त भन्दाखेरिमा यी त चाहिँ नि माथिल्ला निकाय भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई थाहा हुन्छ कि तिनीहरूको बैठक पनि बस्छन्, बैठक भत्ता खान्छन्, सुविधा लिन्छन्, एसीमा हिँड्छन्, एसीमा बसेर खान्छन् होइन, दोहन गर्छन्, विभिन्न देशको टाकुरामा गएर टाकुरै किनेर बसेका छन् भाग्नको लागिमा भनेदेखि यी चाहिँ सक्षम नेताहरू यी 3टा चाहिँ मैले 3टै राजनीतिक दल भनेको छु। न्यायपालिकालाई पनि यो न्यायपालिका भनेको चाहिँ राजनीतिक दल भनेको छु। किन भनेको छु भने उनले चाह्यो भने 21वटा मन्त्री एकै दिनमा निलम्बन गर्ने, 21वटा मन्त्री एकै दिनमा स्थापना गर्ने, प्राइम मिनिस्टर पनि चेन्ज गर्ने, प्राइम मिनिस्टर चुनावै गर्न पनि नपर्ने। उनले नि मैले यो देशको 3 करोड जनताको सट्टामा मैले एउटैले भोट हाल्दा नि हुन्छ भन्ने भइसक्यो भने त्यसैले गर्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका 3टैलाई यो दोष जान्छ। यो पैसा हराउनुमा 97% यो नोट हराउनु र देशमा चाहिँ क्राइसिस ल्याउनुमा यो 3टा निकाय भरपर्दो जिम्मेवारी लिनुपर्छ। यो 3टा निकायको पासमा पैसा प्रशस्त मात्रामा छ होइन। तपाईँले चाहिँ तपाईँ कसरी डर लाग्दैन, तपाईँलाई अख्तियार छ, विशेष ब्युरो छ होइन, सिआइबीहरू छन्, अनि त्यसपछि विभिन्न निकायहरू छन्, पुलिस प्रशासनदेखि लिएर सारा छन्। त्यस्तो हुँदाहुँदै तपाईँले कसरी आँट गरेर बोल्न सक्नुहुन्छ तपाईँ? उनीहरू त अझै पनि तपाईँको फलानु निकायमा मेरो मान्छे हुनुपर्छ। आज पनि माओवादीकै चाहिँ अध्यक्षजीले भन्दै हुनुहुन्छ राष्ट्रिय ब्याङ्कमा त गभर्नर त मेरो नियुक्ति हुनुपर्छ, यो मेरो वादा हो, यदि मैले यो पाइनँ भने म जे पनि हुनसक्छ भनेर उहाँले भन्नुभएको छ। आजकै कुरा, हिजोकै कुरा भनी काङ्ग्रेसले मेरै मान्छे चाहियो भने छ जसरी पनि आफू छुपे रुस्तम बन्ने। अनि के त भन्दा गोदाम तपाईँकै गोदाममा ल्याएर 2 खरब राखेर छ भनेदेखि पनि तपाईँलाई नि त्यही सम्बन्धित उनीहरूकै सुरक्षा अङ्ग नि अब तपाईँको चाहिँ नि भनै मिल्दैन, ती अङ्गले नै भोलि यो सामु सेफ ल्यान्डिङ गर्छ। यो संवेदनशील क्षेत्र छ। यो संवेदनशील क्षेत्रमा हाम्रो कोही 4जना मान्छे लाइन लगाएर सँगै जोडिएर हिँड्नु मिल्दैन भनेर यो सुरक्षा अङ्ग बसेका हुन्छन्। मैले एउटा जाँदै पनि भनेको थिएँ, एउटा गाई माथि पाल्ने गाई गोठ बनाएको छन् भने तल 7 तला मुनि पनि पैसाको भकारी छन्, त्यसलाई त्यो पत्कर बनाउँछ। हामीले त गाउँघरमा त चिलाउनीको पत्तर ल्याएर वस्तुलाई 70 हाल्थ्यौँ। उनीहरूले चाहिँ 70 चाहिँ गोदाममा चाहिँ के 70 बनाए त भन्दा 500 लेखेको नोट र 500 लेखेको र 1000 लेखेको नोटको 70 बनाएर राखेका छन् गोदाम गराएर। त्यहाँ चाहिँ के माथि गाई पाल्छन् नेताहरूले। अनि ती नेताहरूले खाने दुधलाई चाहिँ काहीँ केही पोइजन्स घाँस पर्छ कि पोइजन्स कसैले घाँसमा छिटिदिन्छ कि भनेर सुरक्षा अङ्ग राख्छन् भन्ने किसिमको चर्चाहरू मैले बुझ्न पाएको छु। किनभने सबै कुरा त म पारदर्शी तरिकाले भनिदिनु पनि मिल्दैन। मलाई राज्य लगाएर पनि पहिला पनि म सिद्धिएकै हुँ। म आज त्यत्रा गाडीका मालिक, त्यत्रा ट्रकका मालिक, पेट्रोल पम्पका मालिक, तपाईँको त्यत्रा व्यवसायका मालिक, उद्योग वाणिज्य सङ्घमा प्रतिनिधि गरेर बसेका मालिक,
हिजो चाहिँ तपाईँको महेश आचार्यजीले पनि उहाँको अर्थतन्त्रमा 56 सालमा पनि मलाई 3 दिन ल्याएर राखेर तपाईँको चाहिँ सगरमाथा अञ्चलको चाहिँ उद्योग वाणिज्य सङ्घको प्रतिनिधि गरेको व्यक्ति, तपाईँबाट केही हामीलाई पनि ज्ञान गुण, केही कुराहरू सिप, केही उद्योगिक गर्ने पेसामा के असहयोग पुगेको छ, के सहयोग चाहिन्छ, कस्तो किसिमको सल्लाह दिँदा तपाईँको सल्लाह हामीले सुन्न मिल्छ, तपाईँलाई हामीले कस्तो सुझाव दिने मिल्छ भने उहाँले मलाई डाकेर 3 दिन बसेर मैले कुराकानीमा पनि महेश आचार्य जिउँदै हुनुहुन्छ काङ्ग्रेसको चाहिँ अर्थमन्त्री भएको बेलामा भनेदेखि यस्ता किसिमका छन्। पहिलाका राजनीतिक दल भन्दा पनि अहिले त तपाईँको यस्तो भ्रष्ट भयो कि तपाईँको अहिले 20 वर्ष यता त तपाईँको दिस टाट आजसम्म दैनिक वर्षै पछि पैसा छापिएको छ, त्यो नोट कहाँ गयो त? देश कङ्गाल भयो भनेका छन्। तर खरेलजी एउटा कुरा नि जस्तो तपाईँले भन्नुभयो न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका यही अङ्गभित्रका खेलाडीहरूले नै यो स्थिति पैदा गरे, यो आर्थिक क्राइसिसको स्थिति पैदा गरे, पैसा यहीँ भित्रै गुमनाम गरिएको छ भन्ने तपाईँको एउटा कुरा रह्यो। एउटा क्रिप्टो करेन्सी, एउटा यिनै अङ्गका वरिपरि चलखेल गर्नेहरूले यो गायब गरे भन्ने तपाईँको कुरा रह्यो। अब यो निकाल्ने विधि के छ, या यो त्यो कालो धन जसरी गायब गरिएको छ नेपालको ढुकुटी नै रित्याएर त्यो खालको ढङ्गको भूमिका खेलिएको छ। अब यसलाई सुधार गर्ने या त्यसलाई बाहिर ल्याउने या त्यसलाई चाहिँ परिचालन गर्ने विधि के हुन सक्छ? तपाईँ एउटा आर्थिक विश्लेषक, आर्थिक पाटोको जानकार व्यक्ति भएको हुनाले बताइदिनुहोस् त। म त सर्टकटमा सानो शब्द त्यसमा राख्न चाहन्छु कि हाम्रो देशमा अब त्यसलाई सुधार गर्ने नीति भनेको एउटा छ सजिलो उपाय। के नीति छ भनेदेखि अब मैले सर्टकटमा कुरा गर्दाखेरिमा 500 को नोट कति उत्पादन भयो, 1000 को नोट कति उत्पादन भयो र हामीले त्यसलाई अब क्लोज गर्नुपर्ने दिनसम्ममा कति उत्पादन भएको रहेछ, त्यो नोटलाई यथाशीघ्र भएको ब्याङ्कमा भएको नोटहरूको त्यही बराबरको त्यो व्यक्तिहरूको खातामा रहने गरी त्यो नोट सिज हुने बित्तिकै हामीले नयाँ नोट प्रकाशन गर्छौँ। केही छोटो समय कष्ट पर्न जाला, तर हामीहरू फेरि एकचोटि आर्थिक क्रान्ति गर्छौँ। हिजो भर्खरै भारतमा पनि भयो त्यो घटना। तर भारतमा त्यो गर्नु नै सबैभन्दा ठुलो गलत भयो, त्यसको परिणाम चाहिँ गलत निस्कियो। आर्थिक रूपमा भारतको आर्थिक सन्तुलन नै धेरै तलमाथि भयो। त्यही कारणले मोदी सरकारको त्यो गलत निर्णय थियो भन्ने अहिले समीक्षा भइराखेको छ। अहिले यो अवस्थामा त्यो भयो भने अरू थप मुलुक टाटपल्टिने स्थिति हुँदैन? इतिहासमा सबैभन्दा अमेरिकालाई पनि आफ्नो साइजमा राखेर कुरा गर्न सक्ने अवस्थामा पुग्यो मोदी। प्रतिपक्षले त जे पनि बोल्छ नि, प्रतिपक्ष तपाईँको कुनै पनि प्रतिपक्ष प्रतिकार गर्ने व्यक्तिले तपाईँको विषयमा तितो खण्डन नै गर्छ नि। मेरो विषयमा तितो खण्डन गर्नुपर्ने व्यक्ति प्रतिपक्ष नै हुन्छ नि। त्यसले गर्दा मात्रै त्यो भूमिका हो। त्यो 500 र 1000 को नोट सिज गर्ने बित्तिकै भारत त अहिले त तपाईँको अमेरिका सरहको टक्कर पुग्ने हो नि। आज तपाईँको चाहिँ विदेशीहरूले उहाँलाई कति सम्मान दिइरहेको छन् नि। आज आर्थिक क्रान्ति कति गर्नुभयो उहाँले। तर त्यो सिज गर्ने पक्षमा त उहाँहरू जानुहुन्न पक्कै पनि, किनभने अब राज्यको कार्यकारी तहमा त फेरि उहाँहरू नै हुनुहुन्छ। उहाँहरूको अनुकूलतामा हुँदैन यो निर्णय भनेपछि त त्यो कार्यान्वयन हुने स्थिति त छैन, त्यस्तो निर्णय हुन सक्ने। त्यही कारणले गर्दा हामी अर्काको गुलाम भएर सधैँ ऋण मात्रै बोकेर बस्ने हामी जनता भयौँ। यी कार्यपालिकाको हातमा र व्यवस्थापिकाको हातमा र न्यायपालिकाको हातमा भएले गर्दा यिनीहरू तिनैजना एकै चम्ची हुन्छन् हैन। दिनभरि युद्ध गरिरहेको गर्छ, बेलुका भएपछि एकै ठाउँमा बसेर खान्छन्। त्यसले गर्दा यो हुन सक्ने सम्भावना त धेरै कम छ। कुनै शक्तिशाली जन्माइदेऊ हे धरती माता। मैले मेरो आमालाई भनेको छु, हे धरती आमा, तपाईँले कंस पनि रावणलाई पनि जन्म दिनुभयो, तर त्यो रावण पनि कस्तो भयो भने त्यो देशको जनतामाथि यति माया प्रेम बलाए कि रावण मरेर गएपछि पनि रावणको पूजा गर्न थालेका छन्। त्यसले गर्दा अन्तर्राष्ट्रिय जगतमा पनि रावणको रूपमा एउटा राँगो बलि चढाउँछ भने भन्छन् के, बलि भने जस्तै त्यस्तो गर्छन् भने जस्तै आज पनि हाम्रो देशमा चाहिँ नि रावण त जन्म देऊ, तर देश र जनताको हितमा चाहिँ ती रावणले कंसहरूले चाहिँ नि जनताको हितमा काम गर्दैनन्। ती चाहिँ राक्षसै रूपमा भए। मान्छेलाई पनि बाख्रा नै देखे, खसी नै देखे, बुङ्गुरै देखे, सुँगुरै देखे, उनीहरूलाई त्यही खानुपर्छ भन्ने भावना गरे। त्यसले गर्दा हे धरती माता, यिनलाई पनि रावणै जस्तो जन्म दिए पनि लङ्काकै रावण जस्तो जनतालाई माया गर्ने रावण चाहिँ जन्म दिए भए त हुन्थ्यो। तर तपाईँको कोखबाट किन यस्तो चाहिँ कंस उत्पत्ति गरिदेऊ? यो देशलाई एकचोटि उद्धार गर्ने एउटा छोरो जन्माइदेऊ न, छोरो सृष्टि गरिदेऊ न भनेर मैले धरती आमालाई धरतीमा निधार ढोगेर चाहिँ मैले पुकार गरेको छु। किनभने जम्मै राक्षस जन्मी, देशलाई उद्धार होइन मै उद्धार गर्छु भनेर उनले सम्झे। तर तिनलाई पनि जन्मिँदा नाङ्गी जन्मेर आएका हुन्। ती आमाकै कोखबाट जानु छ आर्यघाटमा, ती नाङ्गी जानु छ। तिनले ती सम्पत्तिबाट तिनलाई दाह संस्कार गर्न पाउँदैन। तिनले ती सुन चाँदी हिरा मोतीले दाह संस्कार गर्न पाउँदैन। तिनले नाङ्गै जानु छ। भागेर गएछन् विदेश भने पनि, ती सम्पत्ति लिएर गए पनि, वर्म गएछन् भने कर्मसँगै
नेपाल गए कपालसँगै भनेर हाम्रो बुढापाकाले भने जस्तै तिनको जहाँ गए पनि त्यो करतुत खराबी करतुत सँगै जानुपर्छ, सँगै लानुपर्छ भनेका छन् कि मै खाऊँ मै लाऊँ सुख शैलवा मोज म गरूँ मै बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू भनी दारा किट्ने अबुझ सटदेखि छक्क परी चिता खित्का छोडी अभयसित हाँसे मरिमरी। हे मेरा पिता माता, हाम्रा देशका हुनहार नेता, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, तिमीलाई मैले यो चाहिँ शब्द यो चाहिँ एउटा सारमा मैले भनेको छु कि पनि तिमी मरेर पनि जन्मेर पनि आयो, केही दिन रुँदै रुँदै जन्मेर आयो, केही छोटो समय खेल्यौ, यहाँ चाहिँ तपाईँको राक्षसी रूप देखायो, तिम्रो पनि मर्ने दिन आयो, तिमीलाई अब अग्नि कहाँ लगेर हामीले सुताउँछौँ, अग्निले अब चाहिँ दाह संस्कार गर्न थाल्छ, अग्निले सोध्छ हे तिमीले त अब मृत्यु शय्यामा हामीले त अग्निले डढाउँदैछौँ, अब तिमीहरू बचाउने मान्छे कोही छ भने बचाऊ, हामी डढाउन सुरु गऱ्यौँ भन्छन्। कोही पनि बोल्दैन, नबोलेपछि अग्निले डढाउन सुरु गर्छ र आवाज आउँछ, हँसाउँछन्, अग्निहरू हाँस्छन्, गदगद हुन्छन्। हिजो तैँले सारा तमाम जनतालाई चाहिँ यो अग्निमा होम्याभन्दा पनि ठुलो सङ्कट दिइस्, आज मैले तँलाई डढाउँदैछु, तेरो सहारा कोही छ भने बोला है, तैँले त छिटो डढ्नुपर्छ भनेर हरियो बाँसको फट्टाले हिर्काइ पनि डढाउँदैछु। तेरो श्रीमती कहाँ गए, आमा कहाँ गए, बाउ कहाँ गए, छोरा कहाँ गए, ज्वाइँ कहाँ गए, मामाली कहाँ गए, इष्टमित्र कहाँ गए, बोला त्यो रूप तिमीहरूले भोग्न नपरोस्। हे मेरा पिता माता, हे मेरा अभिभावक, तिमीले यो पारदर्शी सम्पत्तिलाई लुकाएर नराख, तिमी पनि त्यही ठाउँमा जानुपर्छ, म जहाँ जल्छु त्यहीँ तिमी पनि जल्नुपर्छ, तिमी अर्को रूपमा जाल्न पाउने होइन भनेर मैले मेरा राजनेताहरूलाई, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई के भन्छु भने आफ्नो अङ्गमा, आफ्नो निकायमा, आफ्नो क्षेत्रमा बसेर काम पारदर्शी गर। यो सेयर बजारलाई तपाईँले अनुत्पादनशील भन्ने, तपाईँले यसलाई वज्रप्रहार गर्ने, आज त्यसको परिणाम गभर्नरले देख्यौ त। आज त भर्खरै निलम्बन परे, आज उनको राजीनामा भयो, भोलि उनले कुनै किसिमको अरू कुरा उच्चारण गर्न थाले, प्रतिपक्षले उनलाई बोक्न थाले भने छिटो केही दिनको मलामी हुन्, लास बोकेर गए जस्तै हुन्। जलाउने त अर्कै छ, अग्निले हो जलाउने, ती मलामी बोक्नेले लास जलाउने होइन, अग्निले जलाउने हो। तिम्रो जल्ने दिन आउला फेरि, यो जनतालाई धेरै दिन नजलाऊ। अरूलाई पनि भन्छु, अर्थमन्त्रीलाई पनि त्यो भन्न चाहन्छु कि हिजो जनार्दन त गई अब मन परी काम गर्छु भन्ने सोच नगर। जनार्दनलाई यसरी निकालेछन् भने मेरो पनि निस्किने बाटो त त्यही हो। जनता रुष्ट भएपछि म पनि ठाउँ छैन, टेक्ने ठाउँ छैन, धरतीमा भागेर जाने ठाउँ छैन मेरो भन्ने सोच राख। जनताको उद्धार गर, जनताको हितमा काम गर। यस्ता चाहिँ नि डलर छैन भन्ने कहाँ गयो त, त्यो खोज न तिमी पारदर्शी सक्षम छौ भने। सक्षम छैन भने राजीनामा दिएर बस, अर्थमन्त्रीलाई पनि भन्न चाहन्छु म। खरेलजी यो एउटा पाटो हो, त्यो तपाईँले जुन विषय राख्नुभयो निकै मागवस्तुलाई राखी पनि दिनुभयो, तर अहिले जुन अवैध रकम, अवैध कारोबार र अवैध ठुलो मात्राको परिणामको बजेटको कुरा छ, यसमा अर्थमन्त्री नै मोचिएका छन् र त्यसरी नै व्याख्या गरिएको छ। अब कसरी आश गर्ने भन्नुहोस् त, जनताका निम्ति काम हुन्छ भनेर? होइन, अहिले राजनीतिक दल नमुछेको भए त यो अवस्था आउने नै थिएन नि। यो नमुछियोस् भनेर गभर्नर, हाम्रो चाहिँ नि हुनहार चाहिँ हाम्रो देशको सचिव लेभलका हैन, विभिन्न निकायहरूमा बसेका चाहिँ निकायहरूले चाहिँ पारदर्शी यो नियमले यो दिँदैन, यो भ्रष्ट गर्न पाइँदैन, तपाईँले यहाँ धेरै ठुलो रकम भ्रष्ट गर्नुभयो, अलिकता छलछाम गर्न मिल्ने ठाउँ छ भने त्यो हुन्थ्यो होला होइन। यहीँ लडेको मात्रै भए त तपाईँ खुट्टा भाँचिँदैन थियो होला, मर्किँदैन थियो होला। माथिबाटै झर्नु भएछ पो तपाईँको खुट्टै भाँच्यो त। अब माथिबाट झर्नु खोज्नु भयो भने तपाईँले राम राम भन्ने मात्रै हो। मैले भने जस्तो तपाईँले यति चाहिँ नगरिदिनुहोस्, म त यो निकायको चाहिँ म कानुनको पारदर्शी छु, मलाई पनि कानुनले सिकाउँछ, कानुनले मलाई दण्ड दिन्छ, मैले लेख्नुपर्छ त्यहाँ तपाईँले लगेको हिनामिना गरेको रकम भनेर त्यो निकायले भन्नुपर्ने, त्यो निकायले भन्न नसकेको कारणले गर्दा आज अर्थमन्त्री होइन, सम्पूर्ण दलको निकायहरू सम्पूर्ण देशमा लगेर पैसा थुपारेका छन्। त्यो देशका पैसाहरू हाम्रै सेयर मार्केटहरूका चाहिँ पैसामा पनि आज चलखेल गरेर क्रिप्टो करेन्सी थ्रुद्वारा बाहिर गएकाले गर्दा सेयर मार्केट 22.5 अरब दैनिक कारोबार मार्केटलाई आज 1 अरब 1.5 अरबमा आइसक्यो। हिजो ट्याक्स असुली भएको थियो नि, 22.5 अरब हुँदा पनि त 7.5% ट्याक्स असुली भएको थियो। आज त्यो ट्याक्स असुली गर्ने संस्था चाहिँ के स्वर्ग गएको हो कि नर्कवास भयो त? त्यो ट्याक्स किन कम भयो यो देशमा? त्यो ट्याक्स किन असुली भएन? हिजो त्यत्रो ट्याक्स असुली भएको संस्था, त्यसलाई त 50 करोड अरबमा लानु पर्थ्यो, 1 खरबमा लानु पर्थ्यो दैनिक कारोबार। किन खुम्च्यो? खुम्चिनुको कारण के छ त भन्दा पहिला अर्कालाई एउटा औँलो ठोड्याउँदा 4 औँलो आफै पनि फर्किन्छ नि। त्यो हेर्नुपर्छ कि पर्दैन उहाँको निकाय? खरेलजी ठ्याक्कै एउटा कुरा यसमा जोडिएकै छन् भन्नुभयो, यो अब धेरै बहस गर्नु जरुरी भएन। तपाईँको सुरक्षाको ग्यारेन्टी हुने हो भने जुन यो आर्थिक अपराध विरुद्ध, यो आर्थिक अपराधका घोटालाहरूदेखि लिएर यस्ता खालका काला तस्करी धन्दाहरू जति भए आर्थिक पाटोमा मुलुकलाई नै टाट पल्टाउने गरी जसरी धन्दाहरू भए, तपाईँको सुरक्षा ग्यारेन्टी गरिदिने हो भने तपाईँ केसम्म गर्न सक्नुहुन्छ यो बाहिर ल्याउने कुरामा बताउनुहोस् त।
मलाई सुरक्षा दिने निकाय त यो राज्यमा जन्मेकै छैन नि। मलाई त राज्यले सिधाइसके मान्छे म के सुरक्षा दिने, म त अर्को रूपबाट मैले भनिरहेको छु कि यो देशमा यति करप्सन भइदियो कि हाम्रा पितामाता राजनेता नै तपाईँको चाहिँ करप्सन भइसकेपछि कसको बाबु के लाग्ने। उनीलाई चाहिँ त्यो आफ्नो सेफ ल्यान्ड गर्नलाई राज्यले नै 70-70वटा सुरक्षा अङ्ग दिएका छन्। अरू विभिन्न सुविधाहरू पनि उहाँले पाछन्। भने जस्तो तपाईँले भन्नुभयो भनेपछि मैले सुरक्षामा कुन रूपले पाउने भन्नु, ठुलो रकम 70 बनाएर सेउला गाईबस्तुका गोठमा सेउला 70 हाले जस्तो 70 बनाएर यी नेताहरू बसेका छन्। यो संरचना यसरी बसेको छ भनेर जुन तपाईँले भन्नुभयो नि, ट्रकका ट्रक बोराका बोरा चाहिँ उनीहरू लुकाएर बसेका छन् भन्ने खालको जुन अनुमान तपाईँको विश्लेषण र अनुसन्धान छ, यो कुरा बाहिर ल्याउनका निम्ति कस्तो खालको सुरक्षा संयन्त्र आवश्यक छ? एउटै कुरा म हजुरलाई भन्न चाहन्छु, म यो भूमिकालाई मैले चाहिँ यो गर्न सक्दिनँ। किन सक्दिनँ भने मलाई त तपाईँको सेकेन्ड पनि म रहँदिनँ। त्यसले गर्दा म यो सबै सेकेन्ड पनि बाँच्न दिँदैन। म सेकेन्ड पनि बाँच्दिनँ। म 2-4 कुरा खोल्दा त मलाई चाहिँ इन्डियाबाट, अरू देशबाट, यही नेपालबाट पनि नम्बर नआउने गरी मलाई फोन आइरहेछ। एकपटक दुईपल्ट नै मेरो मोबाइल सर्च गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। तर म अहिले ती कुराहरू गर्दिनँ। एउटा उहाँहरू पारदर्शी छन् छैन भनेर तपाईँहरू होल कन्ट्रीको चाहिँ पत्रकार सम्मेलन गरेर होल कन्ट्रीका चाहिँ हाम्रो राजनीतिक दललाई राखेर मलाई एकपट्टि उभिआएर मलाई क्वेसन गर्नुहोस् कि कानुन व्यावसायिकदेखि लिएर गएर न्यायपालिकादेखि लिएर कार्यपालिकादेखि लिएर व्यवस्थापिका सम्मलाई औँल्याएर भ्रष्ट छन्, यी 97% पैसा यिनले नै भ्रष्ट गरेर यिनकै गोदाममा छ भनेर भन्छन् र 3% चाहिँ नि काला व्यापारी भन्ने व्यक्तिहरू र राष्ट्र ब्याङ्क र ब्याङ्कहरूमा चाहिँ जम्मा 3% छ भनेको छ। तपाईँहरूले प्रश्न दिनुपर्ने नेता कि उहाँले यसरी झुटो तपाईँलाई आरोप लगाउनुहुन्छ देशका चाहिँ हुनहार नेतालाई भनेदेखि उहाँलाई यो पत्रकार सारा सम्पूर्णलाई राखेर इन्टरभ्यूमा चाहिँ कुराकानी गराएर उहाँलाई फाँसी दिनुपर्ने भयो। यही रुममा कुन रुममा राखेर फाँसी दिनु हो, फाँसी दिनु पऱ्यो। तपाईँहरूको बदनाम भयो। कति पैसा राखेको छ तपाईँहरूले, राखेको छ भने पारदर्शी गरिदिनुहोस्, राखेको छैन भनेदेखि उहाँलाई फाँसी दिनुहोस् यहाँ भनेर भन्नु नलगाउनुहोस्। त्यसपछि म कुरा खोतल्छु। तमाम होल देशका कन्ट्रीका 40 सालदेखिका यताका नेताहरूलाई, पुरानो नेताहरूलाई, बाँचेका नेताहरूलाई खोतल्नुहोस् र ती बाँचेको नेतालाई लाइन लगाएर उभ्याउनुहोस् र मलाई एउटा कुनामा राख्नुहोस्, सुरक्षाको घेरामा पाता कसेर बाँधेर मलाई राख्नुहोस् र पत्रकार सारा होल कन्ट्रीका पत्रकारलाई राख्नुहोस् र मलाई क्वेसन्स गर्नुहोस् र उहाँलाई पनि क्वेसन गर्नुहोस्। उहाँहरूले हामीसँग 1 पैसा पारदर्शी भन्दा पैसा, तलब भन्दा पैसा हामीसँग 1 रुपियाँ पनि छैन भनेर उहाँले शपथ खाइदियो भने त्यही ठाउँमा मलाई फाँसी दिनुपर्छ कि गोली ठोकेर मार्नुपर्छ, मारिदिनुहोस्। होइन भने त्यहाँ यिनीहरूले यति भ्रष्ट गरेका छन्, न्याय यस्तो अवस्थामा छ, कार्यपालिका यो अवस्थामा छ, व्यवस्थापिका यो अवस्थामा छ भने पारदर्शी तरिकाले भन्छु मलाई सुरक्षा अङ्ग चाहिँदैन। सुरक्षा अङ्ग उनीहरूलाई सुरक्षा अङ्ग दिउन्, उनीहरूको रोबरमा उनीहरूलाई सोधिदिउन्, उनीहरूले मलाई सोधुन्, म झुटो ठहरे पनि ती मलाई फाँसी दिनुहोस्। खरेलजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। कुनै दिन यस्तो पनि आउला जुन यी सारा कुराहरू पारदर्शी ढङ्गले बाहिर आउनेछन् र यो वातावरण बन्नेछ कि देश एक दिन समृद्ध बन्ने दिन पनि आउँछ। आज मैले खोतल्छु भन्दा भन्दै त्यस्तो खालको एउटा छोरो, त्यस्तो खालको एउटा शासक पनि यो देशमा जन्मिनेछ भन्ने हामी आशा गरौँ। यो कुराकानीको अन्तिम चरणमा जाँदा जाँदै तपाईँ सेयर बजारमा लाई पनि नजिकबाट नियालिराखेको र त्यहाँ लगानी गरेको लगानीकर्ता पनि हुनुहुन्छ। सेयर मार्केटको उत्थान अब कसरी हुन्छ? किनभने आर्थिक रूपमा मुलुक यसरी टाट पल्ट्यो भनिएको छ, उद्योग कल कारखानाहरू धराशायी बन्दै गइराखेका छन् भनिएको छ, कतै अफवाह छ कतै यथार्थ पनि देखिन्छ। यी यावत यसैभित्र जेलिएको राजनीतिक षड्यन्त्र पनि होला। त यो बिचमा अब सिङ्गो मुलुकको अर्थतन्त्रले भरोसा गर्ने पुँजी बजार नै डामाडोल भएको स्थिति छ। मुलुकको अर्थतन्त्रको आकलन पुँजी बजारलाई हेरेर गरिन्छ संसारभरि, विश्वभरि। त्यसमा हाम्रो पुँजी बजारको स्थिति चाहिँ अहिले सबैभन्दा तल ओर्लेको स्थिति छ र यो ओर्लिँदो क्रममा छ। उँभो आउला भन्ने आशा गर्ने ठाउँ देखिँदैन। त मुलुक यसरी टाटपल्ट्यो भन्ने बाहिर प्रचार छ। अब पुँजी बजारको उत्थान कसरी हुन्छ, यो पाटोलाई तपाईँ कसरी हेर्नु भएको छ? सेयर बजारको बारे बताइदिनुहोस्। अब म त जाँदा जाँदै हाम्रो प्राइम मिनिस्टरलाई पनि म सम्बोधन गर्न चाहन्छु। अब गभर्नरजीलाई त उहाँले निलम्बनै गर्नुभयो त्यो क्षेत्रमा। अब आज चाहिँ उहाँहरूले निकाय छोडाउनु भएको छ। किन गभर्नरलाई गभर्नर समस्या हुनु पुँजी बजारका भन्ने आरोप थियो तपाईँहरूको? हजुर, आज निलम्बन भए पनि पुँजी बजार बढेन, कारण के हो? त्यस्तो भयो नि त हजुरको। उहाँहरूको त खेल के भइदियो भने क्रिप्टो करेन्सी ल्याएर यो देशको पैसा त टाट पल्टाइदिनु भयो, डलर जति, नेपाली रुपियाँ जति लगेर एउटा गोदाममा राखेर त्यो रकम बराबरको त डिपोजिट राख्नु पऱ्यो। गोदाममा डिपोजिट गए, त्यो व्यक्तिको नाममा डिपोजिट भयो, त्यो डलर जति छैन भनेर गभर्नरजीले भन्नुभयो। मैले बोलेको भाषा होइन, यो गभर्नरजीको भाषालाई मैले सापटेर भनेको यो भाषा।
मेरो भाषा होइन। उहाँ जाँदा जाँदै मैले देशलाई टाट पल्टाएँ, देशमा अर्थतन्त्र डामाडोल बनाइदिएँ, म अब जाँदैछु, म स्वर्गमा जान्छु कि नर्कमा जान्छु मलाई थाहा छैन भनेर उहाँकै भाषा सापट लिएर मैले उहाँलाई बोलेको यो कुराहरू मैले बोलेको होइन। म 50 लाख शेरधनीले पठाएको एउटा कार्यकर्ता हुँ, एउटा पत्र लिएर म तपाईँ कहाँ आएको। मुखले बोलिदिने मात्रै भन्नुभयो र मैले मुखले मात्रै बोलिदिएको, पत्र तपाईँले लिनु मान्नु भएन। यो कुरा भन्न चाहन्छु। आज चाहिँ नि उहाँहरूले चाहिँ नि भएको 22.5 अरब कारोबार भइरहेको मार्केटलाई पैसा झिक्नलाई चाहिँ उहाँले के गर्नुभयो भन्दा क्रिप्टो करेन्सी ल्याउनुभयो, अनेक रूपबाट पैसा लानुभयो। आज चाहिँ त्यो पारदर्शी तरिकाले हेर्ने संस्था चाहिँ राज्यले हेरिरहेछ कि हेरेको छैन। त्यत्रो 22.5 अरब दैनिक कारोबार भए रकममा कति ट्याक्स वसुल हुन्थ्यो। आज त्यो शेयरधनीहरूको आज 1 अरबमा आउँदामा शेयरधनीको अवस्था के छ। हिजो 32.5 पुगेको मार्केट आज फर्केर आएर चाहिँ नि 23 आइरहेछ। त्यस्तो अवस्था मेकरहरू कहाँ गए? ती मेकरहरूलाई राज्यले समातेर कारबाही गर्नु पर्दैन? कुन कुन मेकर छन् त त्यसमा? कुन कुन निकाय छन् त? छानबिन निकाय यो घटाउने कसको हात छ त यसमा भन्ने मेकरहरूको हाम्रो राज्यलाई थाहा छैन। थाहा छैन भने राष्ट्रपतिले प्राइम मिनिस्टरले बोल्नु पर्यो कि कुन कुन निकाय चाहिँ यो मार्केट यसरी क्राइसिस हुनु। पल्लो घरको चाहिँ नि प्रधानमन्त्रीले नेप्सेको 60,000 पुग्दामा उहाँले चाहिँ वेलकम गरेर दोस्रोलाई ओढाएर फुल्का गुच्छा लगाएर तपाईले 60,000 नेप्से पुर्याउनुभयो, म अरू 20,000 नेप्से पुर्याएर मेरै कार्यकालमा 20,000 पुर्याएर 20,000 नपुर्याइकन भगवानले पनि मलाई चुनाव नलैजाऊ भन्ने शपथ खाएर म 20,000 पुर्याएर 80,000 नेप्से पुर्याउँछु भनेका छन्। आजको हाम्रो प्राइम मिनिस्टरले त्यस्ता शपथ खाइदिनु पर्यो कि मेरा प्यारा 50 लाख जनता, 50 लाख जनता मात्रै नभएर 3 करोड जनताका सन्तान तिमीहरू आज रोयौ, तिमीहरूलाई दुःख पायौ, तिमीहरूलाई चिन्तित बनायो मेरा एउटा कर्मचारी गभर्नरले। तिनलाई मैले निलम्बन गरेँ, हुनहार व्यक्ति म ल्याउँदैछु, म त्यो छानबिन गर्छु। कुन कुन निकायमा काम गरेका छैनन्, तिनले तलब भत्ता मात्रै खाछन् कि के गरेका छन्, ती भ्रष्टहरूलाई चाहिँ म कारबाहीको दायरामा ल्याउँछु र म यो 22 अरब होइन म 1 खरबमा दैनिक कारोबार गर्छु भन्ने पारदर्शी शब्द उहाँले बोलिदिनु भयो भने भोलिबाट मार्केट पिकअप लिन सक्छ र यी गएका रकमहरू लुकाएर राखेका पैसालाई प्राइम मिनिस्टर सक्षम पारदर्शी बनेर हे मेरा प्यारा जनताहरू, तपाईँले पटक पटक यस्ता 500 को नोट र 1000 को नोटलाई चाहिँ राज्यले नै सिज गरिरहेको छ। राज्यको त हाम्रो त अभिभावक तपाईँ हो नि, नभएदेखि तपाईँको सुरक्षा गर्ने व्यक्ति तपाईँहरूको हातमा छ, सेना तपाईँको हातमा छ, सशस्त्र तपाईँको छ, अख्तियार तपाईँको छ, कर तपाईँको छ, विशेष ब्युरो तपाईँको छ भने ती पैसा गए त कहाँ? 1 रुपियाँ नपुग्दा ब्याङ्कले 1 रुपियाँ नपुग्दाखेरिमा बेलुका राति 10 बजेसम्म ती महिला कर्मचारी पनि गेट खोलेर बाहिर जान पाउँदैन। त्यसको उनले ती श्रीमतीलाई के भन्दो होला, त्यसको बच्चाले आमा किन आइले मैले कति रुँदो होला भनेदेखि त्यस्तो अवस्थामा छ भने उसको 1 रुपियाँ किन बढी आयो, 1 रुपियाँ किन घटी गयो भनेर राज्यको त आज देशको ढुकुटी नै रीतिँदाखेरिमा राज्यको अभिभावक किन बोल्नु हुन थियो? किनभने त्यसैले गर्दा तपाईँ हे अभिभावक तपाईँ नै भ्रष्ट भनेर मैले आउनेछु। किनभने तपाईँको सन्तान भएपछि त तपाईँले दुध खुवाउँदै गर्नुहुन्छ एकपट्टि कचौडामा, तपाईँलाई म गाली पनि गर्छु एउटापट्टि फर्केर। किन भन्दा मलाई तपाईँले दुधै नआएको कचौडामा मात्रै दुध खुवाउनु भयो भनेर मैले गाली गर्छु। किन भन्दाखेरिमा देशको अर्थतन्त्र होस् या देश बिग्रिने र सपार्नेमा त तपाईँ नै हो नि, मी हो त। तपाईँले अर्थतन्त्रमा अर्थै छ, पैसै छैन, डलरै छैन, यो देश त कङ्गाल भइसक्यो भन्न पाउनुहुन्न। त्यो त भागीदार त दण्डको सजाय त तपाईँले भोग्नुपर्छ। इमिडिएटली आजै घोषणा गर्नुपर्छ प्राइम मिनिस्टरले, यो निकायले यो मार्केट 22,000 22,500 आजभन्दा 6 महिना अघि पुगेको 3 महिना अगाडि पुगेको मार्केट आज 1 अरबमा खुम्चिनुमा को भागीदार छ सबलाई ल्याएर यहाँ कटघरामा उभ्याऊ, यिनीहरूलाई चाहिँ फाँसी दिनुपर्ने हो कि सजाय मात्रै दिनुपर्ने हो म दिन्छु भनेर प्राइम मिनिस्टरले त्यति बोलिदिनु भयो भने र अर्थमन्त्रीलाई जसरी अर्थतन्त्रमा गभर्नरलाई कारबाही गरे जस्तै अब आउने अर्थमन्त्रीलाई पनि तपाईँले यो पैसा कहाँ गयो इमिडिएटली आजको मितिबाट 15 दिनभित्रमा या 7 दिनभित्र 5 दिनभित्रमा तपाईँले इमिडिएटली यो शोध भर्ना त्यहाँ व्यवस्था मिलाउन सक्नु भएन भने तपाईँलाई राजीनामा मात्रै होइन तपाईँलाई कटघरामा राखेर तपाईसँग यो शोध भर्न हामी काम गर्छौँ भनेर टाइट पोजिसनले उहाँले दुईटा शब्द यसरी उहाँलाई बोलाएर विभिन्न निकायलाई बोलाएर कोसिस गरिदिनु भयो नि देश कायापल्ट हुन्थ्यो। काङ्ग्रेसको आशा जनतामाथि व्यावसायिकमाथि ठुलो भरोसा पनि छ। त्यसले गर्दा चुनावको मुख आउँदैछ, तपाईँहरूलाई भोट पनि चाहिएको छ, जनता पनि चाहिएको छ, देश पनि बचाउनु छ भने यो काम चाहिँ प्रधानमन्त्रीले आज बेलुका पत्रकार सम्मेलन गरेर सके तपाईँकै माध्यमबाट पत्रकार सम्मेलन गर्न लगाएर यो चाहिँ प्रधानमन्त्रीले यो उत्थान गर्नुपर्छ। हस्, समय दिनुभयो। पछिल्लो आर्थिक अवस्था, मुलुकको जटिलता, पैसाको पोजिसन र राष्ट्रको ढुकुटीको अवस्था र सेयर मार्केटको अवस्था र यसमा भएका सम्भावना, चुनौती र समस्या यी सबै कुरामा केन्द्रित रहेर कुराकानी गर्ने र समग्र आर्थिक विश्लेषण गर्ने समय हामीलाई प्राप्त भयो। यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब म पनि जाँदै अब हजुरले डाक्नुभयो छोटै समयमै म पनि जाँदैछु।
जाँदा जाँदै के भन्छु भने हाम्रो सेयर मार्केटमा चाहिँ सेयर मार्केटको अभिभावकहरूले हामीपट्टि फर्किदिनु भएन। हामी चाहिँ रोइरहेका छौँ। धिक्कार छ हाम्रो अभिभावक हो। तपाईँहरूले हामीलाई पनि फर्केर हेरिदिनुहोस् न। तपाईँहरूलाई हामीले पटक पटक बिन्ती चढाएको छौँ। करिब करिब बैङ्कहरूलाई लाइसेन्स दिनुहोस् न। तपाईँहरूले चलैमान गरेका तपाईँकै अर्ध सरकारी बैङ्क छन्, सरकारी बैङ्क छन्, तिनीहरूलाई चाहिँ 77 जिल्लाको कुना काप्चामा पुगेर 10 किता सेयर हाल्नेवालालाई पनि तिनीहरूलाई पनि सुविधा दिनुहोस् न। त्यो सानो 10 रुपियाँ 1000 हुनेवाला पनि तपाईँकै सन्तान हुन् नि। 1 खरब हुने विनोद चौधरी पनि तपाईँकै परिवारभित्रको पऱ्यो नि, तपाईँकै देशकै जनता पऱ्यो नि। सबैलाई एउटै काखमा राखिदिनुहोस् न। ध्रुवलाई जस्तो उत्तनपातले चाहिँ गरेको थियो चाहिँ ध्रुवलाई चाहिँ सौतानी अर्को स्वास्नी ल्याएर अर्को छोरा जन्मिने बित्तिकै उसलाई फ्याँकिदिने र ध्रुवलाई जङ्गल पठाउने भने जस्तै नगरिदेऊ न। त्यो हालत नपर न तिमीलाई पनि। हाम्रा जनताहरू कोही धनी छन्, कोही गरिब छन्। यी त चाहिँ 4 जात 36 वर्णका फुलबारी हुन्। कोही होचा छन्, कोही छोटा छन्, कोही ठुङ्गा फुलका ठुङ्गा ठुला छन्, साना छन्। तर सेयर बजारलाई उत्थान गरेर यो पारदर्शी संस्था हो। 22 अरब 22.5 अरब पुग्दाखेरिमा तपाईँले ट्याक्स कति राज्यले ट्याक्स असुली गरेको थियो, त्योभन्दा घटी अब असुली हुनु भएन। त्योभन्दा माथि जसले सक्षम तरिकाले काम गर्छ त्यसलाई मात्रै ल्याउँछु भन्नु पर्यो र ब्याङ्कहरूलाई लाइसेन्स दिलाउनु पर्यो राज्यले र 500 वटा ब्रोकर लाइसेन्स थप्नु पर्यो र यसका निकायहरू छन् नि, जस्तै म्युचुअल फन्डहरूले चाहिँ यसलाई चाहिँ काम गर्न भनेर म्युचुअल फन्ड दिएको छ राज्यले, त्यो निकाय बनाएको छ। नागरिक लगानी कोषलाई यसलाई चाहिँ मेजरमेन्ट बनाउने चाहिँ निकाय घोषणा गरेको छ। ती कहाँ गए? यो संस्थाको चाहिँ निरीक्षण गर्ने निकाय कहाँ गए? आज जनता किन रोइरहेको छन्? के छ त्यसको दोषहरू? किन पैसा यसरी तरलता अभाव भयो? देशमा चाहिँ यो आज भइरहेको व्यापार चाहिँ 22.5 अरबको व्यापारलाई चाहिँ आज 1 अरबमा खुम्च्यो, भोलि करोडमा खुम्चेला, पर्सि लाखमा खुम्चेला, पर्सि जिरोमा खुम्चेला। यो पारदर्शी संस्था हो। यो पारदर्शी संस्था हाम्रो देशमा सक्सेसफुल भएन भने हाम्रो अन्तर्राष्ट्रिय जगतले सापट पनि दिँदैन, ऋण पनि दिँदैन, अनुदान पनि दिँदैन। यो देशलाई तपाईँलाई कङ्गाल देश हो। हाम्रो राजनीतिक दलहरूले हिजो पनि 44 वटा फ्याक्ट्रीहरू अन्तर्राष्ट्रिय जगतले राजाको पालामा पनि दिएका फ्याक्ट्रीहरू हामीले कबाडीको रूपमा बेचेर खायौँ। हामीलाई त धेरै आक्षेप छ। अब फेरि यो कालो धन अमेरिकाले कालो धन ल्यायो भनेर चाहिँ विभिन्न किसिमको खण्डन गरेका छन्। त्यो खण्डनको दोष आउँछ। त्यो खण्डनलाई सफाइ गर्नलाई हाम्रो देशमा भएका सारा चाहिँ कति मितिबाट कति मितिसम्ममा हामीले 500 र 1000 नोट उत्पादन गरे। त्यो टोटली प्रधानमन्त्री चाहिँ हाम्रो चाहिँ शेरबहादुरज्यूको पालामा कुनै खेलमा ल्याएर गोदाम बनाएर राष्ट्र ब्याङ्क उभियाएर त्यहाँ चाहिँ देखाउनु पर्यो, जनतालाई विश्वास बनाउनु पर्यो, विश्वासको मत लिनु पर्यो भन्दै मैले चाहिँ सेयर मार्केटको प्रति हाम्रो प्राइम मिनिस्टर, अर्थमन्त्री, देशका चाहिँ सम्पूर्ण निकायलाई चाहिँ पारो तरिकाले ऐनामा हेर है तिम्रो अनुहार र चाहिँ यसलाई चाहिँ सक्षम तरिकाले बनाऊ। अरबमा होइन खरबमा लैजाउने व्यापार। तिमीले पनि खरबै असुल गरेर। मैले त जाँदा जाँदै अस्ति प्राइम मिनिस्टर पनि बोलेको थिएँ, तपाईँले चाहिँ जनतासँग यस्ता निमुखा के गाई पाल्ने, कुखुरा पाल्ने, कृषक गर्ने, कृषि उत्पादन गर्नेलाई चाहिँ फलफुल उत्पादन गर्नेलाई चाहिँ त्यसलाई ट्याक्स बिना गर न। 20 खरब म दिन्छु भनेको थिएँ। आज चाहिँ 22.5 अरब पुग्या भएर म त यो त खरबमै जान्छ कि भन्ने हौसला लिएर मैले तपाईँलाई भनेको थिएँ। आज तपाईँले खरबमा लगिदिने उपाय गरिदिनुहोस्। तपाईँको चाहिँ अरबबाट करोडमा झार्ने, लखमा झार्ने उपाय नगरिदिनुहोस् भन्दै जाँदा जाँदै मैले हाम्रो अभिभावकलाई यो अनुरोध गरेँ र ब्रोकर लाइसेन्स चाहिँ बैङ्कलाई र हाम्रो सेयर मार्केटलाई उत्थान गर्ने निकायहरूलाई पनि सक्षम तरिकाले उजागर गरिदिनुहोस् भन्दै यहाँको संस्थालाई र यहाँलाई पनि धेरै धेरै शुभकामना दिँदै यहाँको चाहिँ संस्था उत्तरोत्तर प्रगति होस्, विश्वले चिनोस्, विश्वमा छाओस् भन्ने शुभकामना दिँदै बिदा भएँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।